स्वागत छ दर्शकबिन तपाईहरुलाई यहाँकै आफ्नै मेयर शेयर युट्युब च्यानलमा जहाँ हामी शेयर सम्बन्धी जानकारीहरु प्रस्तुत गर्ने गर्दछौं दर्शक ब्रेन आज हामी यस भिडियो मार्फत चाहिँ कुन समय बार र गतेमा चाहिँ आईपीओ भर्दा पर्छ कि पर्दैन भन्ने बारे चाहिँ यसको वास्तविकता यस भिडियो मार्फत चाहिँ उजागर गर्न गइरहेका छौं आउनुस् जानौं यसको बारेमा दर्शक ब्रेन सामान्यतया सबैलाई लाग्ने कुरा आईपीओ कहिले भर्दा पर्छ कुन बैंकबाट भर्दा पर्छ भन्ने कुराले सबैलाई कौतूहलता सिर्जना गर्दछ हामी सबैको यही जिज्ञासा हुने गर्दछ कि आईपीओ कति गते भर्दा कुन बार भर्दा पर्छ आवेदन खुलेको मिति आवेदन खुलेको बीच वा आवेदन खुलेको अन्तिम दिन वा कुन बैंकको डीमैटबाट भरेको खाताले आईपीओ पर्छ भन्ने कुरा धेरै जनाको हुन्छ तर वास्तवमा आईपीओ भरेको मितिमा पर्ने वा बीचमा पर्ने वा भरेको अन्तिम मितिमा पर्ने भन्ने सोच राख्दै हुनुहुन्छ भने बिल्कुल यो गलत सोच हो अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने आईपीओमा लगानी गर्नेको संख्या झन्डै 20 लाख पुगिसकेको छ जुन कुरा जीवन विकास लघु वित्तको आईपीओ भर्दा पनि थाहा पाउनु भयो होला डीमैट खाता खोल्नेको संख्या मात्रै 38-39 लाख पुगिसकेको छ तपाईलाई आईपीओ नपर्नुको विशेष कारण पनि यही हो कम्पनीले थोरै संख्यामा आईपीओ निष्कासन गरेको हुन्छ भने यसमा लगानी गर्नेको संख्या भने अत्यधिक मात्रामा हुने गर्दछ त्यसैले गर्दा आईपीओ पर्ने सम्भावना पनि कम हुन्छ वित्तपत्र बोर्डको नियम अनुसार सर्वसाधारणलाई कम्पनीले आईपीओ जारी गर्दा कम्तीमा पनि 10 किता अलोटमेन्ट गर्नुपर्ने हुन्छ र त्यसको लागि गोला प्रथा गरिन्छ र धेरैको हात खाली हुने गर्दछ तपाईको जिज्ञासा हुन सक्छ कि गोला प्रथा कसरी हुन्छ भन्ने आईपीओ बाँडफाँड गर्दा यदि निष्कासित शेयर संख्या भन्दा आवेदक धेरै भएको र सबैलाई 10 किता बाँडफाँड गर्न नपुग्ने अवस्थामा सम्पूर्ण रितपूर्वक आएका आवेदकलाई निश्चित समूह बनाई राखिन्छ र प्रत्येक समूहलाई छुट्टाछुट्टै कोड दिइन्छ र एउटा टोकरीमा त्यही कोड अनुसारको नम्बर राखिन्छ र नहेरिकन उक्त टोकरीबाट एउटा नम्बर निकालिन्छ बल निकाल्दा जुन नम्बर आउँछ त्यही समूहमा भएका आवेदकले शेयर पाउँछन् र पहिलो दिन 20 दिन र अन्तिम दिन भनेर बाँडफाँड गरिँदैन अर्थात आफ्नो आवेदन कुन समूहमा पर्यो भन्ने कुराले निर्धारण गर्दछ अर्थात यो आईपीओ पर्नु भनेको भाग्यकै कुरा हो तपाई जुन दिन भर्नुस् जुन बार भर्नुस् तपाईको भाग्य भए आईपीओ पर्छ यसका साथै दर्शक ब्रेन तपाईहरुलाई यस भिडियो राम्रो लागेमा लाइक शेयर र कमेन्ट गरी हाम्रो मनोबल पनि बढाइदिनु होला र शेयर सम्बन्धी नयाँ नयाँ जानकारीहरु थप जान्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला धन्यवाद